Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक हरेक विषय वस्तुमा आज हामी छलफल गर्न चाहन्छौँ। यतिखेर देशमा निर्वाचनको माहौल बनिरहेको छ र देशका शीर्ष नेताहरू निर्वाचन आफ्नो पक्षमा पार्नको लागि, माहौल सिर्जना गर्नको लागि देश दौडामा जुटेका छन्। आज प्रधानमन्त्री शेरबहादुर देउवा नुवाकोट जानुभयो र नुवाकोटमा उहाँले एमसिसीको पक्षमा वकालत गर्नुभयो र भन्नुभयो एमसिसी विरोधीहरूको दिमाग बिग्रेको छ। भीम रावलप्रति उहाँले कटाक्ष गर्नुभयो। एमसिसीको विरोध गर्नेहरूलाई उहाँले आक्रामक रूपमा प्रस्तुत हुँदै भन्नुभयो भीम रावलको दिमाग खुस्किएको छ। उहाँले जहिले पनि एमसिसीको विरोध गरिरहने, आफू सरकारमा बस्दाखेरि यो परियोजना अगाडि बढाउने, अहिले आएर विरोध गर्ने उहाँले स्पष्ट रूपमा बताउनु भएको छ। आज प्रधानमन्त्री निकै आक्रामक रूपमा प्रस्तुत हुनुभयो। उहाँले छोटो मन्तव्य दिनुभयो तर महत्त्वपूर्ण मन्तव्य दिनुभएको छ। आज हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ र प्रधानमन्त्रीले एमसिसी विरोधीहरूलाई आक्रमण र कटाक्ष गर्दै भन्नुभयो यो देशको हितमा छ, विकास र समृद्धिको पक्षमा छ र यसलाई कार्यान्वयन गर्नको लागि सरकारले कुनै कसर बाँकी राख्ने छैन भनेर पनि प्रधानमन्त्रीले बताउनु भएको छ। हामी यसबारेमा पनि आज विशेषमा चर्चा गर्न चाहन्छौँ र भीम रावलको प्रतिक्रिया पनि आइसकेको छ। उहाँले पनि प्रधानमन्त्रीलाई कटाक्ष गर्नुभएको छ। हामी केही समयपछि उहाँसँग विशेष कुराकानी गर्दैछौँ र यतिखेर प्रचण्ड सुदूरपश्चिम प्रदेशमा हुनुहुन्छ, माधव नेपाल पनि देश दौडामा हुनुहुन्छ, केपी शर्मा ओली पनि देश दौडामा हुनुहुन्छ र एमालेको केन्द्रीय समितिको बैठक मङ्गलबार बस्दैछ आगामी निर्वाचनको कार्ययोजना र रणनीति बनाउनको लागि। र नेपाली कङ्ग्रेसका शीर्ष नेताहरू यतिखेर जिल्ला दौडामा छन् र देशव्यापी अभियानमा कङ्ग्रेस जुटेको छ। घर घरमा कङ्ग्रेस र आगामी निर्वाचनमा कङ्ग्रेसलाई जिताउनको लागि उनीहरूले आग्रह गरेका छन्। यसबारेमा पनि आजको कार्यक्रममा हामी चर्चा गर्न चाहन्छौँ र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भन्नुभएको छ गठबन्धन आजको आवश्यकता हो, बाध्यता हो र प्रचण्ड र माधव नेपाललाई गठबन्धन नगरी सुखै भएको छैन। उहाँहरूले गठबन्धनको पक्षमा आफूलाई उभ्याउनु भएको छ, एक्लै चुनावमा जान उहाँहरू डराइरहनु भएको छ र प्रधानमन्त्री र प्रचण्ड र माधव नेपालको बिचमा एउटा सहमति भएको छ आगामी निर्वाचनमा तालमेल गर्ने, सहमति गर्ने र सहकार्य गर्ने। यसबारेमा पनि आज हामी विशेषमा खुलासा गर्न चाहन्छौँ। हामी दलहरूको कुरा गरिरहँदाखेरि यतिखेर दलहरूभित्र पनि बाहिर पनि आन्तरिक द्वन्द्व पनि पार्टीभित्र पनि विवादहरू छ नभएको होइन। जसमा भित्र पनि लामो विवाद थियो बाबुराम भट्टराई र उपेन्द्र यादवको बिचमा, तर आज आएर विवाद समाधान भएको छ। तीनजना शीर्ष नेताहरू अनि एउटा महत्त्वपूर्ण समिति गठन भएको छ, हेडक्वार्टर गठन भएको छ र उपेन्द्र यादव, डाक्टर बाबुराम भट्टराई र अशोक राईले अब पार्टीका सबै संरचनाहरूलाई सामूहिक रूपमा अगाडि बढाउने निर्णयका साथ बैठक सकिएको छ र जसपाले पनि अब पार्टीको महाधिवेशन असारमा गर्ने भनेर स्पष्ट रूपमा भनेको छ। हामी यसबारेमा पनि धेरै कुरा गर्न चाहँदैनौँ र हामी यतिखेर स्थानीय तहको कुरा गर्न चाहन्छौँ, स्थानीय सरकारको कुरा गर्न चाहन्छौँ। स्थानीय सरकारको कुरा गर्दाखेरि अब सरकार कहाँ चुक्यो? स्थानीय तहको सरकारले किन जनताको चाहनाअनुसार काम गर्न सकेन? किन भ्रष्टाचार भयो? किन सुशासनको प्रत्याभूति दिन सकेनन्? तर राम्रा जनताका प्रतिनिधिहरू पनि छन्। कतिपय नगरपालिकाले राम्रो काम पनि गरेको छ, गाउँपालिकाले राम्रो काम पनि गरेको छ, नमुनाको नगरपालिका र गाउँपालिका पनि भएको छ, तर अधिकांशमा भ्रष्टाचार भयो, त्यहाँ सुशासन भएन, जनताको काम हुन सकेन, विकास निर्माण तीव्र गतिमा अगाडि बढ्न सकेन। आज हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ र नेपाली काङ्ग्रेसको भातृ सङ्गठन यतिखेर लथालिङ्ग छ, भत्ताभुङ्ग छ। काङ्ग्रेस पार्टीले साँच्चै किन भातृ सङ्गठनको अधिवेशन गर्न सकेन? आज हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ र नेपाली काङ्ग्रेसको
5 महिनापछि जिल्ला अधिवेशन पनि सकिएको छ। सुरु भएको 5 महिनापछि आज जिल्ला अधिवेशन सकिरहँदाखेरि काङ्ग्रेसमा शेरबहादुर देउवाको वर्चस्व 42वटा जिल्लामा शेरबहादुर देउवाका निकट मान्छेहरूले सभापतिमा बाजी मारेका छन् भने 33वटा जिल्लामा शेखर कोइराला समूहले जितेको छ। प्रकाशमान सिंहले पनि बाजी मार्नु भएको छ 2वटा जिल्लामा, कृष्णप्रसाद सिटौलाले 2वटा जिल्लामा र विमलेन्द्र निधिले 1वटा जिल्लामा। हामी यस बारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र हामीसँग धेरै विषयवस्तु छन्। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा काठमाडौँमा यतिखेर फोहोर छ, फोहोरको ढुङ्गुर छ, दुर्गन्धित छ। काठमाडौँ फोहोर उठ्न छाडिसकेको छ। किन यस्तो भइरहेछ? कहाँ छन् जनताका प्रतिनिधिहरू? किन जहिले पनि काठमाडौँमा फोहोरको समस्या र काठमाडौँलाई साँच्चीकै हामीले हराभरा स्वस्थ किन सफा सुग्घर किन बनाउन सकेनौँ? हामी कहाँ चुक्यौँ? हामी यस बारेमा पनि म केही समयपछि आज विशेष रूपमा खुलासा गर्नेछु। आजको जनता जान्न चाहन्छन् कार्यक्रम हेरिरहनुहोस्। म केही समयपछि एमालेका नेता भीम रावलको साथ यतिखेर आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो भेषमा एमालेका नेता पूर्व उपप्रधानमन्त्री डाक्टर भीम रावल हुन्छ। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद ऋषिजी। अब तपाईँलाई प्रधानमन्त्रीले आज कटाक्ष गर्दै एमसी पारित गराउनको लागि दोहोरो भूमिका खेलेको भन्दै दिमाग खुसिएको मान्छेको रूपमा परिभाषित गर्नुभयो। तपाईँको दिमाग खुस्किएकै हो? जनता जान्न चाहन्छन्, आज बताउनुहोस्। देशको प्रधानमन्त्री जो 5औं पटक प्रधानमन्त्री हुनुभएको छ, उहाँले त्यहाँ जे जस्ता शब्दहरू प्रयोग गर्नुभएको छ, जसरी उहाँ बोल्नुभयो, तथ्यलाई जसरी उहाँले थाहा नपाएको हो कि वा थाहा पाएर त्यसरी बोल्नुभयो, त्यो देख्दा हामी नेपाली जनताले कति अयोग्य प्रधानमन्त्री पाएका रहेछौँ। तब यो देशको दशा भएको छ भन्ने मलाई भित्रबाट लाग्यो। आज देशको सक्षम प्रधानमन्त्री होइन शेरबहादुर देउवा, एमसी पारित गराउनु भयो उहाँले। हेर्नुहोस् त, देशमा निकास दिइरहनु भएको छ, गठबन्धन बचाउनु भएको छ। तपाईँलाई सम्झना दिलाउँ, जति बेला 2052 सालमा शेरबहादुरजी प्रधानमन्त्री हुनुभयो, त्यसपछि देश हिंसामा प्रवेश गर्यो। यो देशमा माओवादी र राज्यको बिचमा हिंसात्मक द्वन्द्व भयो। त्यसपछि अर्कोचोटि जब शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो, यो देशमा राजाले सिधै आफ्नो हातमा शासन लिने अवस्था सिर्जना भयो र देश अर्को प्रकारको सङ्कटमा गयो। अहिले प्रधानमन्त्री हुनुभयो शेरबहादुर देउवाजी फेरि। त्यसपछि हेर्नुहोस्, एमसिसीका जुन राष्ट्रघाती प्रावधान छन् त्यसमा 4 घण्टाभन्दा बढी छलफल नगरेर संसदबाट हतार मान्छेलाई 3 मिनट र 5 मिनट बोल्न दिएर यसलाई जबरजस्ती हुन्छ। म भन्छु जबरजस्ती कसरी गर्नुभयो भने, हाम्रो नेपालको संविधानको धारा 279 मा सङ्घीय कानुन बमोजिम त्यो सम्झौता पेश गर्नुपर्छ भन्ने छ। सङ्घीय कानुनै ल्याएको छैन अहिलेसम्म। र प्रतिनिधि सभा नियमावली बमोजिम के हुन्छ भने, एउटा सत्रमा पेश गरेको कुनै विधेयक वा यस्तो सम्झौता छ भने त्यो सत्रमा त्यो पारित भएन, त्यसमध्ये प्रक्रिया अगाडि बढेन भने अर्को पटक फेरि सुरुबाट ल्याउनुपर्छ। त्यो केही पनि नगरेर उहाँले त्यसरी अगाडि सार्नुभयो। यसबाट के देखिन्छ भन्दाखेरि, उहाँले अहिले जुन अभिव्यक्ति दिनुभयो नुवाकोटमा, म त्यसमा अलिकति भनौँला। उहाँमा एक प्रकारको पुरै त्यो सामन्ती प्रवृत्ति, विक्षिप्तता र आक्रोश जुन मैले उहाँको त्यहाँ देखेँ, यसबाट मलाई के लाग्यो भने उहाँ पूर्ण रूपमा तथ्य र सत्यबाट पराजित भइसक्नु भएको छ। र यो उहाँको पराजित मनस्थितिको उपज हो। डाक्टर भीम रावल, तपाईँ उप प्रधानमन्त्री हुँदाखेरि सुन्नुहोस् है, एमसिसीको कुरा गर्दाखेरि मसौदा तयार गर्न सम्भावित आयोजनाबारे अध्ययन गर्नको लागि 2073 साल साउन 5 मा प्राविधिक अनुदान सहायता स्वीकार गर्न जसरी सम्झौता भएको थियो नि, त्यो सम्झौता हुँदाखेरि केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, विष्णु उप प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यति अर्थमन्त्री हुनुहुन्थ्यो, तपाईँ उप प्रधानमन्त्री रक्षा मन्त्री हुनुहुन्थ्यो। त्यो कुरा चाहिँ शेरबहादुर देउवाले स्पष्ट रूपमा भन्नुभएको छ नि, सरकारमा बस्ने, एमसी पारित गराउनलाई हस्ताक्षर गर्ने, त्यो अनुदान चाहिन्छ भन्ने अहिले आएर विरोध गर्न सक्छ। प्रधानमन्त्रीको हेर्नुहोस् है, एकदम गम्भीर र मार्मिक तर्क छ आज। त्यो मार्मिक होइन, त्यो उहाँको बर्बराहट हो। कसरी भने, प्रधानमन्त्री शेरबहादुर देउवाजीले के भन्नुभयो भने, जति बेला केपी ओलीजीले एमसी सम्बन्धी सम्झौता संसदमा प्रस्तुत गर्नुभयो, त्यो बेला म रक्षा मन्त्री थिएँ भन्नुभयो। अनि त्यसको साथसाथै उहाँले के भन्नुभयो भने, मलाई तपाईँकै शब्द अघि जुन भन्छ, दिमाग त्यति बेला चाहिँ त्यो रक्षा मन्त्री भएर, केपी ओलीको उप प्रधानमन्त्री भएर त्यति बेला चाहिँ एमसिसी सम्झौता पेश गर्न सहमति गर्ने, अनि अहिले आएर विरोध गर्ने, दुई जिब्रा भनेर उहाँले मगज दिमाग बिग्रेको भन्नुभयो। मलाई त्यस्ता शब्द प्रयोग गर्न त मलाई मन लाग्दैन, किनभने देशको एउटा नेताले
तर्कबाट तथ्यबाट आफ्नो कुराहरूको पुष्टि गर्नुपर्छ। यदि शेरबहादुर देउवाजीको विवेक र उहाँले साँच्चीकै अध्ययन गरेको भए उहाँ मैले उठाएका प्रावधानहरूलाई तथ्यसँग ढङ्गले खण्डन गर्न सक्नुहुन्थ्यो। तर के देखियो भने उहाँ ती तथ्य र सत्यबाट पराजित भएर उहाँको पराजित हुनुहुन्छ। त्यसैले भने अब म यसमा जान्छु। होइन, संविधान जारी भइसकेपछि कृष्णले प्रधानमन्त्री बन्नुभयो, प्रधानमन्त्री रक्षा मन्त्री बनेको। म अलिकति भन्छु, त्यसमा म तथ्य तपाईँलाई जानकारी गराउँछु। प्राविधिक अनुदान सहायता स्वीकार गर्ने सम्बन्धी सम्झौता भएको थियो तपाईँ सरकारमा हुँदाखेरि। ऋषिजी म विवरण लिएर आएको छु। प्रधानमन्त्रीले आज तथ्याङ्क सहित तपाईँ माथि कटाक्षी गर्नुभएको छ। मलाई यो कुरा प्रश्न पार्न दिनुहोस् न। मैले अघि नै भने केपी ओलीजी प्रधानमन्त्री हुनुभएको बेला म रक्षा मन्त्री प्रधानमन्त्री थिएँ। तर शेरबहादुरलाई जानकारी होस्, त्यो बेलामा एमसी सम्बन्धी सम्झौता संसदमा लगिएको होइन। केपी ओलीजी पछि निर्वाचनबाट निर्वाचित भएर आइसकेपछि दोस्रो पटक प्रधानमन्त्री हुँदा त्यो मन्त्री परिषदमा म थिइनँ। त्यति बेला केपी ओलीजीले त्यो लिनुभएको र त्यसलाई तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाले विरोध गरेर प्रधानमन्त्रीको भनाइ के भन्दाखेरि तपाईँ रक्षा मन्त्री हुँदाखेरि यो प्रक्रिया अगाडि बढेको थियो क्याबिनेटमा, तपाईँ हुनुहुन्थ्यो त्यतिखेर तपाईले विरोध गर्नु भएन। होइन शेरबहादुर प्रधानमन्त्री आज होइन नगर्नु पुगेर पर्नु भएको छ। शेरबहादुरजीको भिडियो मैले हेरेँ। उहाँले प्रश्न के भन्नुभएको छ भने भीम रावलले केपी ओली प्रधानमन्त्री हुँदा रक्षा मन्त्री भएको बेलामा संसदमा त्यति बेला लैजाने त्यो सम्झौतालाई अनुमोदनको लागि अनि अहिले विरोध गरेर दुई जिब्रा गर्ने भन्नुभयो। दुई जिब्रा वास्तवमा दोहोरो नीति तपाईले निर्वाह गर्नु भएको छ। मलाई यो कुरा पुरा गरिदिनुहोस् न। जब म त्यो मन्त्री परिषदमा रक्षा मन्त्री नै थिइनँ भने देशको प्रधानमन्त्री भएको व्यक्तिले अनि आफू चाहिँ त्यो मगज खुस्केको जस्तो आफू कुरा गर्ने, म रक्षा मन्त्री भएर लग्या हो त प्रतिनिधि सभामा। तपाईको भिडियो हेर्नुस् न, हुँदाखेरि प्रक्रिया अगाडि बढेको हो नि। त्यो प्रक्रिया अब प्रक्रियाको कुरा सुन्नुस्। अब सुन्नुस्, त्यो कुरा तपाईले स्वीकार्नुस्। के किन स्वीकार्ने? सुन्नुस्, प्रक्रियामा भन्छु। सुन्नुस्, प्राविधिक अनुदान सम्बन्धी सम्झौता भएको थियो अमेरिकासँग। छैन, म तपाईलाई डाक्टर भीम रावल म तथ्य सुन्नुस्। तपाईले समय दिनु सुन्नुस्, तपाईले समय दिनुहुन्छ भने म सम्पूर्ण पत्रहरू नै पढाएर सुनाइदिन सक्छु यहाँ। तर मैले त्यसको यो यति सम्भव नहोला, म तपाईँलाई तिथिमिति दिन्छु। सुन्नुस्, 58-5 बाबुराम भट्टराईजीले पहिलोचोटि पत्र आयो उताबाट, प्रमुख कार्यकारी त्यागोले पठायो। त्यसपछि 17 वैशाख 2069 उच्च स्तरीय कमिटी गठन भयो। त्यो बेला पनि बाबुरामजी हुनुहुन्छ। 5 भाद्र 2069 नेपाल एमसिसी आरम्भिक कार्यक्रम जसलाई थ्रेसहोल्ड भन्छ त्यसको लागि छानिएको एमसिसीको पत्र आयो 2069 त्यो बेला पनि बाबुरामजी हुनुहुन्छ। कार्तिक पहिलो हप्ता 23 सालको एमसिसीको टोली नेपाल भ्रमणमा भयो। त्यो बेला पनि उहाँ नै हुनुहुन्छ। 2059 18 फागुन 2069 चैत्रमा को मध्यसम्म थ्रेसहोल्ड कार्यक्रम भनेको आरम्भिक कार्यक्रम, त्यसलाई लागू गर्न चाहिँ त्यसका व्यवधानको विश्लेषण गर्ने कुरा भयो। त्यो बेला पनि उहाँ नै हुनुहुन्छ बाबुरामजी। 15 कार्तिक 2070 नेपालमा एमसिसी परियोजना लागू गर्ने अर्थ मन्त्रालयको प्रेस वक्तव्य आयो। त्यो बेला पनि केपी ओली प्रधानमन्त्री होइन, म पनि रक्षा मन्त्री होइन। 3 जेठ 2072 म भन्दैछु नि, तपाईँ सुन्नु न। अब म शेरबहादुर देउवाजीको मगज खुस्किया हो कसको खुस्किया हो तथ्यबाट हेर्नुहोस्। 3 जेठ 2072 कम्प्याक्ट कार्यक्रमको तयारी कार्यक्रमको लागि अर्थमन्त्रीको संयोजकत्वमा 9 सदस्यीय टोलीको गठन भयो। त्यो बेला पनि केपी ओली होइन। त्यसपछि केपी ओली प्रधानमन्त्री भएको असोजमा मात्रै हो। अब सुन्नुहोस्, त्यसपछि पुस 2073 त्यसपछि बिचमा कुनै पत्राचार भएको छैन। यदि त्यो पत्राचार छ भने शेरबहादुर देउवाजीलाई देखाउन म चुनौती दिन्छु। त्यसपछि एकैचोटि सम्झौतामा त भएको पत्राचार गरेको होइन। सुन्नु न, अमेरिकन अनुदान लिने प्राविधिक रूपमा म तपाईँ भन्दैछु त, तपाईँ चिठी हेर्ने भए म तपाईँलाई पढेर सुनाउँछु नि कसले पठायो भन्ने कुरा। अनि त्यसै चाहिँ एउटा देशको प्रधानमन्त्री भएर जनतामा भ्रम सिर्जना गर्ने। सुन्नुहोस्, त्यसपछि त्यसपछि बिचमा केपी ओली प्रधानमन्त्री भएको बेलामा कुनै पनि पत्राचार भएको छैन। त्यसपछि पुस 2073 जब प्रचण्डजी प्रधानमन्त्री हुनुभयो त्यो बेला नेपालको संविधान र कानुन तथा एमसिसी सम्झौता मध्ये कुन माथि हुन्छ भनेर त्यो अर्थ मन्त्रालयले कानुन मन्त्रालयलाई पत्र पठायो। कानुन मन्त्रालयले 3 माघ 2073 जवाबमा संविधान नेपालको मूल कानुन भएको, यो पत्र छ है, म तपाईँलाई चाहनुहुन्छ भने पढेर सुनाइदिन्छु। संविधान मूल कानुन भएको र संसदबाट अनुमोदित सम्झौता भयो भने त्यो संविधान कानुनभन्दा माथि रहने उसले जवाब पठायो। त्यसपछि 10 भागमा अर्थ मन्त्रालयले फेरि कानुनलाई पत्र पठाएर फागुन 2073 उसले जवाब दिएर विकास समिति गठन गर्नु उपयुक्त छ भनेर उसले भन्यो।
फागुन 2073 विकास समिति गठन गर्ने सुझाव कानुन मन्त्रालयले दियो। 10 चैत्र 2073 देउबा प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यति बेला पनि नेपालको कानुनभन्दामाथि एमसिसी सम्झौता हुनुपर्ने कुरा उल्लेख गरी त्यहाँ एमसिसीको तर्फबाट कानुन मन्त्रालयलाई पत्र पठाइयो। जेठ 18 2074 पनि देउबा प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले वार्ता टोली गठन गरेर अमेरिका पठाउने निर्णय गर्नुभयो। 19 साउन 2074 कम्प्याक्ट कार्यक्रम जो सघन कार्यक्रम हो नेपाल सरकारबाट स्वीकृत भयो, देउबा प्रधानमन्त्री हुनुहुन्थ्यो। 15 साउन 2074 हस्ताक्षर गर्ने स्वीकृति दियो, देउबा प्रधानमन्त्री हुनुहुन्थ्यो र अन्तमा सम्झौता भयो। अनि कहाँनिर भीमरावले गरे? है डाक्टर भीमराव जस्तो एमसी कम्प्याक्टको कुरा गर्दाखेरि मसौदा तयार गर्न छ नि सम्भावित आयोजनाबारे छलफल भएको थियो अमेरिकासँग। त्यतिखेर केपी शर्माले प्रधानमन्त्री हुन्थ्यो। संविधान जारी भइसकेपछि 100% तपाईँ रक्षा मन्त्री हुनुहुन्थ्यो, विश्व पौडेल अर्थमन्त्री हुनुहुन्थ्यो। गलत, 100% तपाईँले 2073 साउन 5 गते हेर्नुहोस् राम्रोसँग मसँग सबै चिठी छन्। क्याबिनेटको निर्णय हो, क्याबिनेटको माइन्युट हेर्नुहोस् सुन्नुहोस् तपाईँ मसँग प्रमाण पनि छ। तपाईँ सुन्नुहोस् सेवा दोबाले आज तपाईँ माथि जसरी कटाचे गर्नुभएको छ, आक्रमण गर्नुभएको छ, प्रमाण सहित गर्नुभएको छ। त्यस्तो शेरबहादुरजीकोले प्रमाण सहित होइन कि उहाँले म रक्षा मन्त्री भए बेला संसदमा केपी ओलीजीले त्यो पेश गर्यो भन्ने कुरा प्रमाण हो? प्रमाण हो त्यो त कि चाहिँ जनताको बिचमा भ्रम फैलाउने षड्यन्त्रकारीले गर्छ त्यस्तो कुरा, कि दिमाग खुस्केको उहाँकै शब्द सापट्टि लिने हो भने म त त्यस्ता शब्द प्रयोग गर्न इच्छुक छैन। देशको प्रधानमन्त्री हो शेरबहादुर देउवा भनेको। अनि देशको प्रधानमन्त्रीले अनि त्यस्तो बोल्छन्, त्यस्तो निकृष्ट भाषा प्रयोग गर्छन्? होइन, प्रधानमन्त्री एमसिसीको विरोधीहरूलाई देख्न चाहनुभयो भने हेर्न चाहनुभयो नि तपाईँलाई? त्यसो मलाई किन उहाँले हेर्न तपाईँ जहिले पनि एमसिसीको विरोध गरिरहनुहुन्छ, शेरबहादुर देउवा विरोध गरिरहनुहुन्छ। म शेरबहादुर देउवाजी जस्तो महाकाली सन्धि गरेर अनि सङ्कल्प प्रस्ताव पारित गरेर नेपालको महाकालीमा उद्गम स्थली स्थापित हुन्छ भनेर विदेशीको चाकरी गरेर आज 25 वर्षसम्म महाकालीमा नेपाली जनतालाई रुवाएर आफ्नो सीमामा विदेशीलाई अतिक्रमण गर्ने चरित्र भएको मान्छे म होइन। त्यसकारण जो मान्छे देशभक्तिपूर्ण कुरा गर्छ त्यसलाई उहाँले देखि नसुन्नु भनेको त मलाई आश्चर्य लाग्दैन। जो मान्छे बाह्य भक्ति र शक्तिको आडमा आफ्नो राजनीति देख्छ, जनताभन्दा विदेशीको चाकरी गर्छ, त्यस्तो व्यक्तिले देशको हित गर्ने मान्छेलाई यस्तो गालीगलोज गर्दाखेरि मलाई आश्चर्य त लाग्दैन। हेर्नुहोस्, तर पनि एउटा व्यक्तिको पदीय मर्यादा हुन्छ, कुनै पनि व्यक्तिको कुन शब्द कहाँ प्रयोग हुन्छ भन्ने कुरा हुन्छ। अनि देशको प्रधानमन्त्रीले जसरी जुन प्रकारका शब्दहरू प्रयोग गर्नु भएको छ त्यसले के देखाउँछ भने उहाँ कति मर्यादाहीन हुन्छ र नेपाल हाम्रो देशले कस्ता अयोग्य व्यक्तिहरूलाई त्यो तहमा पुर्याउने हाम्रो एउटा स्थिति भएर आज देश बिग्रियो भन्ने कुरा त उहाँको भनाइबाट प्रमाणित हुन्छ। तपाईँको जहिले पनि कटाक्ष हुन्छ, तपाईँ जहिले पनि राष्ट्रवादको मात्र कुरा गर्नुहुन्छ, देशमा विकास विरोधी कुरा गर्नुहुन्छ, देशमा उन्नति र प्रगति चाहनुहुन्छ। एमसिसी परियोजना आज पारित भएर कार्यान्वयनको दिशामा अगाडि बढिरहँदाखेरि तपाईँलाई किन आपत्ति हुन्छ? नेपालको संविधानको धारा 48ले के भनेको छ थाहा छ? नागरिकको कर्तव्य तोकेको छ। त्यो कर्तव्य संविधान बनाउने बेला त शेरबहादुरजीले पनि सही गरेको छ नि। त्यसको कमा के भनेको छ? देशको स्वाधीनता, स्वतन्त्रता र स्वाभिमानको रक्षा गर्नु प्रत्येक नेपाली नागरिकको कर्तव्य हो। अनि शेरबहादुरजीलाई मैले देशको स्वाभिमानको रक्षाको कुरा गर्दा उहाँले गालीगलोज गर्ने भनेपछि उहाँ नेपालको संविधान मान्नुहुन्छ कि मान्नुहुन्न? नेपालको स्वतन्त्र परराष्ट्र नीति छ। नेपालको स्वतन्त्र परराष्ट्र नीतिले अमेरिका, चीन, जापान, युरोपियन युनियन कुनै पनि देशको भारत कसैसँग पनि गठजोड गर्न मिल्दैन। यतिसम्म लेखिया छ। त्यति बेला मलाई संविधान बनाउने बेलाको सम्झना छ। हामीले सबै असमान सन्धि सम्झौताहरूको पुनरावलोकन गरेर अबदेखि समानताको आधारमा सन्धि सम्झौता गर्ने भनेको छ। अनि मैले देशको पक्षमा त्यो संविधानमा लेखेको कुरा बमोजिम जानुपर्छ भन्दा उहाँलाई रिस उठ्नुको अर्थ के हो त भन्दाखेरि जब म चिठीहरू पल्टाएर सम्झौता पल्टाएर तथ्य भन्न थालेँ उहाँ पूर्ण रूपमा पराजित हुनुभयो। हेर्नुहोस् त ऋषिजी, एउटा कुरा मलाई भन्न दिनुहोस्। मलाई यो कुरा पुरा गर्न दिनुहोस्। के हुन्छ भने जब मान्छे तथ्य र सत्यबाट पराजित हुन्छ नि त्यसपछि मान्छे पहिले गालीगलोज गर्छ, अझ उत्तेजित हुँदा बेला हात छोड्छ, त्योभन्दा पनि उत्तेजित भएपछि मान्छेलाई मार्ने षड्यन्त्र गर्छ। तपाईँले देख्नु भएको छ नि। यो के हुन्छ? पराजित मनस्थिति भनेको त्यही हो, हताश मनस्थिति भनेको त्यही हो। जहाँसम्म तपाईँले उहाँले पारित गर्नुभयो भन्नुभयो नि, हेर्नुहोस् शक्तिको दुरुपयोगबाट विगतमा नेपालको राजनीतिमा के भएको छ? राजाले पनि शासन हातमा लिएको इतिहास नेपालमा छ। त्यो 2015 सालमा घटना घटेको पनि नेपालको इतिहास छ। राणा शासन भएको पनि नेपालको इतिहास छ। कुनै व्यक्तिले शक्तिको दुरुपयोग गरेर अनि बाह्य शक्तिलाई रिझाउनुको लागि कुनै सम्झौताका राष्ट्रघाती प्रावधानले जसरी पारित गरायो भन्दैमा त्यो कुरा सत्य साबित हुन्छ? आज राष्ट्रघाती भन्ने नारायण श्रेष्ठले त एमसिसीको पक्षमा आफूलाई उभ्याउनु भयो। हेर्नुहोस्, झलनाथ खनाले त एमसिसीको पक्षमा आफूलाई उभ्याउनु भयो। अनि तपाईँ चाहिँ जहिले पनि एमसिसीको विरोध गरिरहने? ऋषिजी हेर्नुहोस्, हेर्नु त देशका गर्ने मान्ने प्रत्यक्ष नेताहरू यतिखेर एमसिसीको पक्षमा गए। सबै पोलिटिकल पार्टी एक भएर एमसिसी कार्यान्वयनको पक्षमा गए। केपी शर्मा ओली, प्रचण्ड, माधव कुमार नेपाल सबै शेरबहादुर देउवाको पथमा गएनन्। शेरबहादुर देउवाले जे भने त्यही भएन हाम्रो देशमा। यसलाई त्यसरी हल्का रूपमा नबुझौँ। कसरी हल्का? कुरा सुन्नुहोस्, वास्तविकता तपाईँ समीक्षा गर्नु। म तपाईँलाई भन्छु, कुन व्यक्तिले के समर्थन गर्यो गरेन भन्ने कुरा त्यो मेरो लागि कुनै अर्थको कुरा होइन।
यो सम्झौताका मैले जहिले पनि तपाईँको यो कार्यक्रममा आएर भनेको छु, अन्त पनि मैले भनेको छु, त्यहाँ तथ्य कुरा के लेखेको छ त्यसको आधारमा बहस गरौँ न। जस्तो उदाहरणको लागि म तपाईँलाई फेरि एकचोटि दोहोऱ्याएर भन्छु, पहिले पनि मैले भनेको छु, सानो दोहोऱ्याएर भन्नुपर्यो डाक्टर साहब। आज म प्रधानमन्त्रीको तर्कसँग मात्रै बहस गर्न चाहन्छु। प्रधानमन्त्रीले नुवाकोटमा उहाँले यो सम्झौताका जुन मैले दफा उदाहरणको लागि भन्नुहोस्, यो चाहिँ कार्यान्वयन सम्झौताको मैले दफा 1 को त्यसपछि यसको 1, 2 BII को कुरा गरेको छु होइन, जसमा MCC को हाम्रो जमिनमाथि पुरा आधिपत्य हुनेछ भन्ने कुरा जो मैले पढेर पहिले पनि सुनाएको छु। उदाहरणलाई सुन्नुहोस्, अब यहाँ लेखेको छ त सम्झौतामा कसरी हुन्छ भन्ने मैले भन्ने हो र। नेपालको भूभाग हो नि त होइन र? त्यही भएर त आपत्ति जनाएको छु त मैले। यहाँ लेखेको छ भूभागमा त नेपालकै लाल पूर्जा होला। त नेपालको लाल पूर्जा होइन, त्यहाँ के भनेको छ भने MCC को त्यसमा पूर्ण रूपमा आधिपत्य हुनेछ। यदि त्यो जमिनमा नेपाल सरकारले कुनै काम गर्नु पर्यो भने MCC लाई पैसा तिर्नुपर्छ भने यहाँ लेखेको छ, पढेर सुनाइदिउँ अङ्ग्रेजी। होइन, पैसा त तिर्नु पर्यो, उनीहरूलाई दिइसकेपछि त। MCC परियोजना त अमेरिकाको हो नि, होइन र? अनि विदेशी अमेरिकाको परियोजना हुँदैमा त्यो नेपालको जनतालाई भ्रममा पार्नुहुन्न है। तपाईँ बिचमा नकाट्नुहोस् यो कुरा, यो महत्त्वपूर्ण छ ऋषिजी। नेपालको भूमि या कुनै आयोजना गरेपछि विदेशी कम्पनीको अधीनमा जान्छ? होइन, उनीहरूले मेरो प्रश्नको जवाब दिनुहोस्। जान्छ? तपाईँ भन्नुहोस् न, मलाई भन्नुहोस् ल। जान्छ कि जाँदैन भन्नु न। कतिपय ठुल्ठुला परियोजना विदेशीहरूले बनाउन चाहे, निर्माण गर्न चाहे भने कार्य अवधि जुन त उनीहरूले पाउँछ नि, समय अवधिमा त उनीहरूले जे पनि गर्न पाउँछ, पाउँदैन? जे पनि उनीहरूको अधीनमा हुन्छ स्वामित्व। जस्तो त्यसो भए अहिले हाम्रो चाहिँ यहाँ चिनियाहरू भारतीयहरूले सडक बनाएको छ, उनीहरूको आधिपत्य छ, त्यो मिल्छ? त्यो होइन। त्यसकारण कुरा के हो भने प्रधानमन्त्री जतिको व्यक्तिले, जब मैले यसका दर्जनौँ बुँदाहरू उठाएको छु, मैले कार्यान्वयन सम्झौतादेखि 1 दर्जन सम्झौता छन् ऋषिजी। मैले संसदमा के भने यी 1 दर्जन सम्झौता संसदमा बाँडियोस्, वितरण गरियोस्, सांसदहरूले पढ्न पाउनुपर्छ। सांसदहरू मार्फत, आफ्ना प्रतिनिधिहरू मार्फत नेपाली जनताले पढ्न पाउनुपर्छ। किन पेश नगरेको? डराएर। किनभने त्यहाँ यस्ता यस्ता प्रावधानहरू छन्, ती सम्पूर्ण कुरा बाहिर आयो भने उनीहरूको भण्डाफोर हुन्छ त्यहाँ। त्यसैले पेश सबै नेताले पढे नि, पार्लियामेन्टमा सबै नेताले छ नि आफ्नो कुराहरू राखेनन्, कांग्रेसका नेताले राखेनन्। कसले राख्यो? सधैँमा जम्मी 4 घण्टाभित्र पनि 3 मिनट 5 मिनट बोल्न दिएको छ। को सबैले राख्यो? जसले MCC बुझेका छन् सबैले आफ्नो कुरा राखे, MCC को पक्षमा राखे। तपाईँ बाहिरबाट, मैले भित्रबाट, म भित्र त्यहाँ मान्छेहरूसँग कुराकानी गरिरहेको छु, त्यहाँभित्र के भनेको थियो भने धेरैले नबोल्ने है, यो छिटो पारित गर्नुपर्छ। शेरबहादुर देउबाजीलाई मैले बुढालिङगढमा भेट्दाखेरि जति बेला उहाँ गठबन्धन सरकारको निर्माणमा हुनुहुन्थ्यो, मलाई एउटा कुरा भनेको थिएँ, हेर्नुहोस् हाम्रो देशको विकास उन्नतिको लागि आफ्नो साधन स्रोत राष्ट्रको लागि लगाउने र हामी जसरी अरू देशले आफ्नो स्वाभिमानपूर्वक स्वाधीनताका साथ अगाडि बढ्छ त्यसरी बढ्नुपर्छ भन्दाखेरि उहाँले मलाई के भन्नुभएको थियो, म अब यो उमेरमा राष्ट्रिय स्वाधीनता सत्ताभन्दा बाहिर जान्न भन्नुभएको थियो। र उहाँले त्यो सरकार निर्माणको कुनै पनि प्रक्रियामा MCCलाई अनुमोदन गराउने कुरा गर्नुभएको थिएन र गठबन्धनको साझा कार्यक्रममा त्यो कुरा उल्लेख थिएन। र उहाँ विगतमा यो चाहिँ अनुमोदन गराउँछु भनेर जनताको जनादेश पनि लिएको होइन। के उहाँको लोकतन्त्र भनेको मनपरी तन्त्र हो? तपाईँलाई थाहा छ स्वेच्छाचारी तन्त्र हो, निरङ्कुश तन्त्र हो? देशमा ठुलो दुर्घटना हुन्थ्यो, MCCले बचायो। केही पनि दुर्घटना हुँदैन थियो, यो केही पनि दुर्घटना हुँदैन थियो। यो के भने नेताहरूका पद दुर्घटनामा पर्थे, स्वार्थ दुर्घटनामा पर्थे, अरू के दुर्घटना हुन्थ्यो? माधव नेपालले भन्नुभएको छ पार्टी जोगियो MCC को कारणले गर्दाखेरि। जोगियो होला त उहाँहरूको सत्ता कुर्सी जोगियो होला, किनभने सरकार भङ्ग हुन्थ्यो होला। सरकार भङ्ग भएपछि बिचरा मन्त्रीहरूको पद जान्थ्यो होला। उहाँहरूले त्यो भन्नुभयो होला त। त्यो भन्नैप्रति तपाईँ उहाँहरूसँग सोध्नुहोस्। होइन, तपाईँको चलचित्र दोहोरो देख्यो नि पछिल्लो समय, किन भन्नुहोस् त? कसरी? किनभने तपाईँ सरकारमा हुँदा MCC पक्षमा उभिनुभयो, सरकार बाहिरिँदाखेरि तपाईँ कहिले उभिए? 2073 सालमा तपाईँ MCC को पक्षमा हुनुहुन्थ्यो नि त। केपी शर्माले प्रधानमन्त्री हुँदा कसले भन्यो मलाई देखाउनु? सञ्चार क्षेत्रको सुन्नुहोस्, तपाईँ सञ्चार क्षेत्रको रिपोर्ट्स क्लबदेखि सबैतिर मलाई मेरो अनुमानमा मैले तपाईँलाई चिनेदेखि सबैभन्दा बढी सूचना प्राप्त गर्ने व्यक्तिमध्ये तपाईँ हुनुहुन्छ। म रिपोर्ट्स क्लबमा लगातार बोलिरहेको छु, चाहे भारतको नाकाबन्दी होस् चाहे गरोस्। तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु। तपाईँले जहिले पनि विचार प्रवाह गर्ने त्यहाँनिर एउटा मञ्च पनि दिनुभएको छ। तपाईँले कहिले सुन्नुभयो, कुन कार्यक्रममा सुन्नुभयो यो MCC ठिक हो भनेर मैले बोलेको कहिले सुन्नु भएको छ? यो शेरबहादुर देउबाजीले त्यसैले मलाई दिमाग बिग्रेको भनेको छ नि, उहाँको या त दिमाग बिग्रेर उहाँले त्यो कुरा प्रचार गर्नुभयो, या म देशको प्रधानमन्त्रीले भनेपछि पहिले एउटा उखान थियो नि, जङ्गले जे बोल्यो मैले बोलेपछि सबले पत्याउँछन् भन्ने उहाँको त्यो सामन्ती दम्भ बाहेक केही पनि होइन। त्यस्तो कुरा बोल्नु उहाँले मलाई लाज मान्नुपर्छ भनेको छ। एउटा देशको प्रधानमन्त्री भएर आफ्नो मर्यादा बिर्सेर त्यसरी बोल्न उहाँलाई लाज लाग्नु होइन। MCC को विरोध गरेर भीमरावलाई लाज लाग्दैन? लाज पछिको नेता रे तपाईँ हो। जो व्यक्ति
प्रत्येकचोटि प्रधानमन्त्री देशलाई सङ्कटतर्फ घसेट्छ। महाकाली सन्धि कर्णाली माथिल्लो कर्णालीमा जिएमआरसँग 7 वर्ष सम्झौता भएको। उसले त्यहाँ एउटा प्रष्ट रूपमा आयोजना विकास सम्झौतामा के लेखेको छ भने उसले 24 महिनाभित्रमा वित्तीय व्यवस्थापन गरिसक्नुपर्छ र प्रसारण लाइन 48 महिनाभित्र गरिसक्नुपर्छ। यदि त्यो भित्र गरेन भने उसले प्रतिदिन प्रति मेगावाटको दरले उसले हर्जाना तिर्नुपर्छ। मैले अस्ति हिसाब गरेको 1.5 अरब उसले तिर्नुपर्ने रहेछ। के गर्यो शेरबहादुर देउवाजीले 2 हप्ता अगाडि 24 महिना अरू थपिदियो। हो, जो मान्छे एउटा कम्पनीको अगाडि यसरी लम्पसार पर्छ, राष्ट्रिय हितलाई तिलाञ्जली दिन्छ, त्यस्तो व्यक्तिले लाज मान्नुपर्छ क्या जनता र देशको अगाडि। म जो देशको पक्षमा बोलिरहेको छु, संविधानको पक्षमा बोलिरहेको छु, स्वतन्त्र परराष्ट्र नीतिको पक्षमा बोलिरहेको छु र म अमेरिका जस्तो शक्तिलाई पनि भनिरहेको छु, तपाईँहरूको देशको स्वाभिमान हुन्छ, तपाईँ अमेरिका फर्स्ट भन्नुहुन्छ, मेरो देश महान भन्नुहुन्छ, सार्वभौम समानताको आधारमा हामीलाई सहयोग गर्नुहोस्, हामी स्वागत गर्छौँ। मैले सम्बन्ध म सिद्ध्याउँछु, सम्बन्ध बिगार्ने कुरा गरे होइन, तर हाम्रो देशको कानुन, हाम्रो स्वाभिमान, हाम्रो स्वतन्त्रता, हाम्रो असंलग्नता, हाम्रो स्वतन्त्र राजनीतिमा धक्का पुग्ने काम नगर्नुहोस् भन्दा त यदि शेरबहादुरज्यूमा अलिकति पनि देशभक्ति भएको भए उहाँले मलाई धन्यवाद दिनु पर्थ्यो। अनि शेरबहादुर देउवालाई त त्यो आज सबैले देशभक्ति नेता भनेर भनिरहेछन्, राष्ट्रवादी नेता भनिरहेछन्। प्रचण्डले, माधवका नेपालले, रामचन्द्र पौडेलले। ऋषिजी त्यो व्यवहारबाट देखिने कुरा हो। उहाँले बाबुराम भट्टराईले, उहाँले गजब देशभक्ति त महाकालीमा आज लिम्पियाधुरा लिपुले कालापानी जुन जसको उद्गम स्थल प्रश्न नगरिकन महाकाली सन्धि नगरौँ भन्दा उहाँ नै होइन सङ्कल्प प्रस्ताव भनेको सदनको 2/3 बहुमतले दुईटै सदनले पारित गरेको हो। 15 सदस्य त्यसको एउटा अनुगमन समिति बनाएको थियो रामचन्द्र पौडेलजीको संयोजकत्वमा, त्यसको सदस्य म पनि थिएँ। पछि देश द्वन्द्वमा भएर त्यो फासफुस भयो। कहाँ गयो त शेरबहादुरजी, जवाब दिनुहोस्। त्यो सङ्कल्प प्रस्ताव कहाँ गयो? र महाकालीको उद्गम स्थलमा आज त्यही सुदूरपश्चिमको उहाँ डडेलधुराको बासिन्दा हुनुहुन्छ। आज हाम्रो मातृभूमिमाथि विदेशीको अतिक्रमण छ, शेरबहादुरको मुखमा पट्टी कसले लगाइदिएछ? जवाब दिनुहोस्। तर आज 12 बुधे व्याख्यामा घोषणा तपाईँले पढ्नु भएन, एमसी पारित गर्नु क्या सबै कुराहरू मैले राम्ररी सबै कुरा उल्लेख भएको छैन। अब तपाईँले भनिहाल्नुभयो, म त्यो पनि भन्छु। म अन्तर्राष्ट्रिय कानुनको पनि विद्यार्थी हुँ ऋषिजी। यो मैले भन्नुपर्ने भयो। किन भन्नुपर्ने भयो भने मैले भियना अभिसन्धिको धारा 31 मैले राम्ररी पढेँ। अन्तर्राष्ट्रिय कानुन आयोगको प्रतिवेदन जुन छ, जसमा यो व्याख्यात्मक घोषणाको के अर्थ हुन्छ, अङ्ग्रेजीमा इन्टरप्रेटेटिभ डिक्लेरेसन भनिन्छ, त्यसको के अर्थ त्यो पनि मैले पढेँ। त्यसमा स्पष्ट शब्दमा भनेको छ यदि कुनै सन्धि भयो, सम्झौता भयो भने त्यसमा केही कुराहरू सुधार्न पर्यो, पक्षहरूले स्वीकार गर्यो भने, एकअर्काले सहमति गर्यो भने मात्रै त्यो कुरा लागू हुन्छ। अनि कहाँ अमेरिकाले सहमति दिएर कहाँ वार्ता भयो? जनतालाई, नेपाली जनतालाई हेर्नुहोस्, व्याख्यात्मक घोषणालाई अमेरिकाले स्वागत गरिसक्यो, एमसीसीले स्वागत गरिसक्यो, भनिसक्यो त्यसलाई हामी अपनत्वको रूपमा लिन्छौँ 12 बेला भनेर भनिसक्यो, एमसीसीले हेडक्वार्टरले भनिसक्यो। कहिले लेख्यो? भोलिपल्ट कहाँ लेख्यो? नेपालमा एमसीसी पारित भएको भोलिपल्ट तपाईँ पढ्नुहोस् है। तपाईँ जति सुन्नुहोस्, मुख्यालयबाट आएको वक्तव्य डाक्टर भीमराव। मैले सुन्नुहोस्, मैले एमसीसीको वक्तव्य पनि पढेँ, काठमाडौँ स्थित अमेरिकी राजदूतावासको पनि पढेँ। त्यहाँ के मात्रै भनेको छ भने तपाईँहरूले जुन संसदबाट अनुमोदन गर्नुभयो त्यसलाई हामी एक्नोलेज गर्छौँ भन्ने शब्द नै एक्नोलेज भन्ने पारेको छ। त्यो एक्नोलेज भन्ने शब्दले हामीले थाहा पायौँ, हामीलाई जानकारी प्राप्त भयो भने हो। अनि नेपाली जनता कानुन बुझ्दैन, आजका जनता केही पनि बुझ्दैनन्। यो जसरी पहिले सुगौली सन्धि गरेका थियो, जसरी पहिले कोशी सम्झौता गरेका थियो, जसरी गण्डक सम्झौता गरेका थियो, त्यतिको विस्तृत पढ्ने मान्छे छैन भनेर यदि शेरबहादुर देउवाजीले सोचेको छ भने उहाँको त्यो अत्यन्त गलत चिन्तन हो, सामन्ती चिन्तन हो। त्यस्तो होइन। र त्यो अमेरिकाले यहाँ जुन 12 बुँदे घोषणा गरेका छ, यद्यपि 12 बुँदे घोषणाभन्दा धेरै कुराहरू अरू थुप्रै बुँदाहरू त छन्, त्यति मात्रै त होइनन्। तर त्यही कुरा पनि अमेरिकाले तपाईँहरूले जुन अनुमोदनमा 12 बुँदे घोषणा गर्नुभएको छ त्यसमा अब वार्ता गरौँ, हामी स्वीकार गर्छौँ भने मलाई पत्र देखाउनु शेरबहादुर देउवाजी, त्यति बेला म कुरा गरौँला। यदि एमसीसी 5 वर्षमा कार्यान्वयन भयो र अमेरिकनहरूले यो परियोजना पुरा गरेर नेपालमा छ नि सम्झौता समुदायलाई आत्मसात गरेर अगाडि बढेर उनीहरू नेपाल छोडेर गयो भने तपाईँ के गर्नुहुन्छ त्यतिखेर? यदि अमेरिका भन्छ नि त्यसको जवाब दिन्छु म। यदि एमसीसीले गरेका जुन अहिले 1 दर्जन सम्झौताहरू छन् त्यसका अनेकौँ प्रावधानमा जसरी नेपालमा समानान्तर सरकार बनाउने, नेपालको भूमि कब्जा गर्ने, नेपाललाई हिन्द प्रशान्त रणनीतिको क्षेत्रमा घसेट्ने भनेर अमेरिकन मन्त्रीहरूले नै खुद बोलेका छन्। यी सबै कुरातर्फ नलागेर यदि अमेरिकाले नेपाल जस्तो मुलुकमा जनताले पनि धेरै विरोध गरे, राजनीतिक दलबाट पनि विरोधको आवाज आयो, हामी ती दफाहरूलाई अब कार्यान्वयन गर्दैनौँ। हामीले जुन पैसा दिएका छौँ खुर्को योजना बनाएर सडक विस्तार गरेर अमेरिकनहरू बाहिरी भने क्या मलाई भन्न दिनु, नेपालबाट मलाई भन्न दिनु, म पुरा गर्छु। मैले यत्तिकै कुनै देशसँग विदेश फैलाउनलाई यो कुरा गरे होइन नि। जसरी अमेरिकनहरूले आफ्नो देशको माया गर्छन्, आफ्नो स्वाधीनताको माया गर्छन्, मैले नेपालको स्वाधीनताको झन्डा उठाएको हो र नेपालप्रति आफ्नो देशको अधिकार खोजेको हुँ मैले, होइन। तर
जस्तो तपाईँले भनेको अहिलेको प्रश्न जुन छ, यदि एमसिसी अन्तर्गतको जुन रकम आएको छ प्रसारण लाइन बनाउने, त्यसपछि बाटो बनाउने र यी प्रावधानहरूमा जुन यहाँ अनेक प्रकारको नेपाललाई चाहिँ गठजोडमा लैजाने, हाम्रो कानुन मिच्ने, हाम्रो स्वाभिमानमा आँच पुर्याउने जति पनि कुराहरू गरेको छ, यदि त्यो नगरेर नेपाली जनताले आवाज उठायो, विरोध गर्यो, म अब केही पनि गर्दैन भने म धन्यवाद दिउँला नि। त्यति बेला हामीले खोजेकै त्यही हो नि। अनि हामी के बुझ्नेछौँ भने नेपाली जनताको आवाजलाई अमेरिकाले कदर गर्यो भने कङ्ग्रेसले भनिरहेको छ क्या, एमसिसी अब कार्यान्वयन हुन्छ र एमसिसी विरोधीहरू चाहिँ अब दुलाभित्र पस्छन् क्या। किनभने उनीहरूले जसरी अहिले विरोध गरिरहेछन्, एउटा प्रक्रियामा जान्छ, विधिमा जान्छ, नेपालको ऐन कानुन र संविधान अनुसार एमसिसी कार्यान्वयन हुन्छ। अनि यो परियोजना पुरा भइसकेपछि अमेरिकाले सबै कुरा छोडेर उनीहरू परियोजना चाहिँ नेपाललाई हस्तान्तरण गरेर बाहिरिएपछि अनि भीम रावलहरूले के भन्लान् भनेर भन्छन् मान्छे। हेर्नुहोस्, यो भीम रावलले के भन्छ, कसले के भन्छ भने कुनै व्यक्तिगत विषय होइन। यो देश कता जान्छ भन्ने विषय हो। आज भारत र चीन जस्ता विशाल मुलुकहरूको बिचमा रहेको संवेदनशील भूराजनीति भएको नेपाल, जसले स्वतन्त्र परराष्ट्र नीति भनेर संविधानमा लेखेको छ, त्यसमा त्यो स्वतन्त्र परराष्ट्र नीतिमा आँसाउने कुरा गर्दा देश कता जान्छ भन्ने कुरा हो। जहाँसम्म तपाईँले अघि यदि काङ्ग्रेसले त्यस्तो भनेको छ भने, दुलासुलाको कुरा गरेको छ भने, त्यो त स्वेच्छाचार र निरङ्कुश शासकले सोच्ने कुरा हो। जसरी शेरबहादुरजीले नुवाकोटमा जस्ता प्रकारका निष्कृष्ट शब्दहरू प्रयोग गरेर उहाँले कुनै तथ्यमा नजाने, दफामा कुनै दफामा नजाने, र उहाँले त भन्न सक्नु पर्थ्यो, हामीले जुन 12 बुँदे व्याख्यात्मक घोषणा गऱ्यौँ ती यी बुँदाले यस्तो अर्थ लगाउँछ भन्न सक्नु पर्थ्यो। त्यता प्रवेशै नगर्ने र गालीगलोजमा जो उत्रिनु भयो, यस्तै शासकहरू भएर देशहरूको स्वाधीनता गुम्छ, देशहरूको स्वतन्त्रता गुम्छ। देशका साधन स्रोत, प्राकृतिक स्रोतहरू जसरी गण्डकीदेखि कोशी, कर्णाली, हेर्नुहोस् हाम्रा प्रत्येक सबै नदी प्रणालीहरू विदेशीको हातमा बुझाइसक्यो हो। यो कहाँनिर हुन्छ भने यस्तै खालका शासकहरू आफ्नो देशको हितभन्दा विदेशीको चाकरी गरेर सत्तामा बस्ने, त्यहाँबाट लाभ लिन पल्केकाहरू भएको देशमा आफ्नो साधन स्रोत, आफ्नो विकासको लागि लगानी हुन सक्दैन, कारण हुन सक्दैन। तपाईँको एजेन्डा क्या समर्थनमा कहिले पनि तपाईँहरू देशको परियोजनाको बारेमा, देशमा विकासको बारेमा, सम्पूर्ण नेपाल बनाउनुको बारेमा तपाईँको सकारात्मक सोच आएन, खालि नकारात्मक सोच मात्रै आयो। देशमा चाहिँ विरोध मात्रै गरिरहने भीम रावलको एजेन्डा त्यही हो। मलाई यो तर्क सुन्दा नि कस्तो लाग्छ भने, यस्तो भन्ने व्यक्तिहरू संयुक्त सैनिक अभ्यास गर्यो, नेपाललाई गराइदिनु, त्यहाँ जाउँ, नेपालको नदीनाला सबै विदेशी कम्पनीलाई जिम्मा लाउँ, नेपाल अन्धकार होस्, त्यो आँखा चिम्लेर समर्थन गरौँ। नेपालमा अहिले धानको बिउ तपाईँ सुनिरहनु भएको छ, तपाईँले धेरै राम्रो त्यसमा सूचना दिनुभएको छ, जनतालाई धन्यवाद दिन्छु म। नेपालले अब कोदो, जौ, धान जस्ता जुन हाम्रो त्यत्रो बिउहरू पञ्चायतकालमा हामी चामल निर्यात गर्थ्यौँ, हामी चीनमा पिठो निर्यात गर्थ्यौँ, आज के छ? यो सम्पूर्ण समाप्त गरेको यो ठिक छ। नेपालका खनिजहरू विदेशलाई जिम्मा लगाउँ, त्यो पनि ठिक छ। नेपालका युवा युवतीहरूलाई विदेश पठाउँ, देशलाई उजाड गरौँ, त्यो पनि ठिक छ हो। अब त्यस्तो भन्ने हो भने मेरो भन्नु केही छैन त्यस्तो तर्क दिनेहरूलाई। होइन भने यो काम नगरौँ भनेर बोल्नु भनेको त नेपालको संविधानको रक्षा हो, नेपालको स्वाधीनताको रक्षा हो, नेपालको विकास र उन्नतिको लागि आफ्ना साधन स्रोत नेपालको हितमा लगाउँ भनेर नेपालको स्वाभिमानलाई उसो बनाउने कुरा हो। नेपाललाई दिएर तपाईँले स्वागत गरेर होइन पहिल्यै आत्मसात गरिदिएको भए यो किसिमको बबन्डर हुन्थेन। बबन्डर त जसले समता गरेर तिनले मचाए। यी यतिका पत्र जति बेला नेपाल संविधान बनाउन लागेको थियो, जति बेला नेपाल शान्ति प्रक्रियामा थियो, हामी जटिल प्रक्रियाबाट अगाडि बढेको थियौँ। सुन्नुहोस् यतिका चिठी, यो चिठीमा यसमा कयौँ चिठीहरूमा यस्तो भाषा प्रयोग गरेको छ, पुरै लम्पसार आत्मसमर्पण। कल्पना गर्नुहुन्छ? अनि देशभक्त नेपालले त्यस्तो भाषाको गुणगान गाउनु पर्ने, अनि त्यो गुणगान नगाउँदाखेरि भीम रावल विकास विरोधी समस्या खडा गर्ने, यो हास्यास्पद तर्क हो। तपाईँ देशमा विकासै नचाहिने नेताको रूपमा परिचित हो त डाक्टर भीम रावल? विकासको नाममा देशको स्वाधीनतालाई समाप्त पार्न सकिन्छ? तपाईँले पैसाको कुरा गर्नुभयो भने भर्खरै तपाईँकै समाचार माध्यमबाट मैले सुनेको, बोटलर्स नेपालले एउटाले 3 अरब अहिले कर बुझाएको छैन, मुद्दा चलिएको छ। 74 अरब एनसिएलले बुझाएको छैन। आज तपाईँ महालेखाको प्रतिवेदन हेर्नुहोस्, त्यहाँ यति खरबौँ रुपियाँ त्यहाँ बेरोजु छ। अहिले नेपाल सरकारको पुँजीगत खर्च हेर्नुहोस्, कयौँ पैसा थन्केको छ। अनि 10-11 अरबले नेपालले आफ्नो प्रसारण लाइन बनाउन सक्दैन, नेपालले आफ्नो बाटो बनाउन सक्दैन। अनि त्यसको लागि नेपालको स्वाधीनतालाई कुल्चेर आफ्नो मातृभूमिमाथि अर्काको आधिपत्य जमाउने गरेर सम्झौता गरेर पैसा लिएको कुरा महान हो, त्यसको समर्थन गर्नुपर्ने। मलाई बताउनुहोस्, एउटा निष्कर्ष चाहिँ नि धेरै विषयवस्तु छन्, तर तपाईँ एमालेको नेता हो नि, हो संसदमा एमाले अवरोध गरिरहेछ नि, तपाईँ संसदीय परिपाटी र सिस्टमलाई अङ्गीकार गर्ने नेता हो नि, लोकतन्त्रलाई लडेको नेता हो नि, तर तपाईँले पार्लियामेन्टमा छ नि जुन किसिमको हरकत गरिरहनु भएको छ, तपाईँको पार्टीभित्र आज बहसको विषय भइरहेछ। तपाईँले सबभन्दा पहिले हरकत भन्ने शब्द होइन, तपाईँकै पार्टीको नेताले भन्छु, सुन्नुहोस्,
म एउटा गर्नु पार्टीको पार्टी हित विपरीत, पार्टीको नियम विपरीत जानु हो तपाईँ। विक्रम सम्वत 1992 पछि जब प्रजा परिषद टङ्कप्रसाद आचार्यजीहरूले जब पार्टी प्रणाली सुरु गर्नुभयो त्यो विकसित हुँदै आयो होइन 2003-4 सालपछि यता पार्टी प्रणाली भयो। पार्टी के को लागि भन्छ? पार्टी भनेको देशको स्वाधीनता, स्वतन्त्रता, समृद्धि, जनताको अधिकार र यो जटिल विश्वमा अरू देशबाट आउने चुनौतीहरूको सामना गर्न यसैको लागि पार्टी बन्ने होइन। पार्टीले राज्य सञ्चालन गर्नुको लागि यही योगदान दिने होइन। र पार्टीका नीतिहरू कहाँबाट बन्छन्? त्यसका महाधिवेशनबाट बन्छन् होइन। हाम्रो एमालेको कुरा गर्नुहुन्छ भने हाम्रो गोदावरी पछिल्लो विधान महाधिवेशन हो। त्यहाँभन्दा अगाडि विभिन्न महाधिवेशन भए जनताको बहुदलीय जनवाद जननेता मदन भण्डारीको अगुवाईमा हामीले पारित गऱ्यौँ। त्यहाँ के भनेको छ? देशको स्वाधीनता स्वतन्त्रताको पक्षमा दृढतापूर्वक लड्नुपर्छ, असमान सन्धिसौदाको विरोध गर्नुपर्छ, बाह्य थिचोमिचोको विरुद्ध लड्नुपर्छ भनेर महाधिवेशनले निर्देशन दिने। अनि यत्रो देशभक्त नेपालीहरूले देशव्यापी रूपमा विभिन्न पार्टीमा जनताको बिचमा सर्वाधिक बहस भएको विषय हो यो एमसिसीसँग सम्झौता। अनि त्यस्तो सम्झौताको बारेमा, देशको स्वाधीनताको बारेमा अनि नेकपा एमाले संसदमा बोल्नु पर्दैन? यसको नीति त्यो होइन? यसको महाधिवेशनको निर्देशन त्यो होइन? अनि त्यसमा रमिता हेरेर बसेपछि अनि हामी प्रतिनिधि भएर चुनेर आउनुको तात्पर्य के छ? औचित्य के छ? अनि संसदलाई सार्वभौम सत्ता सम्पन्न हो त्यो जनताको लागि काम गर्नुपर्छ भन्नुको कुनै औचित्य छ? त्यसकारण मैले नेकपा एमालेको मार्गनिर्देशन, त्यसको सिद्धान्त, त्यसले महाधिवेशनबाट तय गरेका नीतिहरूको कदापि विरोध गरेको छैन। म त्यो अनुसार चलिरहेको छु। अब उहाँहरूले अवरोध भन्नुभएको छ, म त्यो अवरोध बुझिरहेको छैन। किन बुझिरहेको छैन भने तपाईँ आज पार्टीको नीति विपरीत हुनुहुन्छ नि। होइन, पार्टीको नीति भनेको राष्ट्रिय स्वाधीनताको पक्षमा उभिनु हो कि होइन? अब जहाँसम्म अवरोधको कुरा छ, अवरोध भने कस्तो हुन्छ मैले आजसम्म बुझेको हेर्नुहोस्। म पनि धेरै अगाडिदेखि संसदमा छु नि त, 51-52देखि नै छु। 48 सालमा चुनाव हारे पनि पछि म जितेरै आएको हुँ। अवरोध भनेको के हो भने सरकारका सम्पूर्ण काम कारबाहीलाई बन्द गर्ने, सरकारका काम कारबाही खुरुखुरु गर्न दिने। अनि हाम्रो चाहिँ महाकालीको नदीको बहाव यता फर्काएको छ, त्यसमा बोल्न नपाइने। हाम्रो अतिक्रमण भएको छ सिमाना, त्यसमा बोल्न नपाइने। देशको स्वाधीनता मिच्ने गरी 1 दर्जन सम्झौता भएका छन् एमसिसीको नाममा, त्यो संसदमा बोल्न नपाइने। त्यसमा अनि बाढी पहिरोले जनता आक्रान्त भएका छन्, विभिन्न अत्याचार भएका छन्, त्यसको बारेमा बोल्न नपाइने। अनि सरकारका काम कारबाही बजेटदेखि लिएर अध्यादेश लिएर उयो महाभियोगको प्रस्ताव लिएर खुरखुरु गर्न दिने, त्यो अवरोध हो? राजनीति शास्त्रमा त्यसलाई अवरोध भनेर परिभाषित गर्न सकिँदैन रिसिदे। त्यसमा अब तपाईँ पार्टीको हुइपलाई मान्नुहुन्न पार्लियामेन्टमा? होइन, हुइप नै कहाँ लागेको छ र? पार्टीले हुइप लगाएको छ त। छैन। एमालेका नेताहरूको प्रतिक्रिया हेर्नुहोस् न। छैन। चिफ हुइपको प्रतिक्रिया पढ्नुहुन्न होइन, तपाईँ? मैले कुन विशाल भट्टराईले भन्नुभएको छ सुन्नु, ती व्यक्तिगत प्रतिक्रिया। राहुलले पार्टीको हित विपरीत काम गर्नुभएको छ। राष्ट्रको पक्षमा बोल्नु पार्टीको हित विपरीत हो भने पार्टीले देशको हित छोडेको अर्थ लाग्छ। पार्लियामेन्टमा अहिले बोल्न कसैलाई पनि छुट छैन, बोल्ने अधिकार छैन भन्नुभएको छ। महाधिवेशन र नेपालको संविधानले, यो लोकतन्त्रले संसदमा राष्ट्र पराधीन हुन लाग्दा पनि बोल्न नपाइने भन्ने यदि कसैले भन्छ भने देशको अस्तित्व समाप्त गर्ने षड्यन्त्र भइरहेछ भने होइन, पार्टीले लगातार संसद अवरोध गरिरहेछ 6 महिनादेखि। कहाँ अवरोध छ? किन बोल्नु? कहाँ अवरोध छ? सरकारका सबै कामकाज भइरहेछन्, कहाँ अवरोध छ? नाराबाजी हेर्नुहोस् न त्यहाँ। त्यो नारा त देखाउने मात्रै हो। के अवरोध भयो भन्नुहोस् त, मलाई देखाउनुहोस्। सरकारको कुन काम रोकियो मलाई देखाउनुहोस् अहिलेसम्म, ल देखाउनुहोस्। अनि म मान्छु त्यो अवरोध हो भनेर। छ? कुनै छ? अस्ति भर्खरै पछिल्लो समयमा महाभियोगको प्रस्ताव त्यहाँ गयो, उल्टो हाम्रा 4 जना सांसदहरू भगाइदा बस्नु भएको छ त्यहाँ। कहाँ हो? त्यस्तो अवरोध हुन्छ? अब भोलिबाट महाभियोगको प्रस्तावमा छलफल होला, तपाईँ के गर्नुहुन्छ? भाग लिनुहुन्छ तपाईँ? होइन, त्यो त म म यस्तो हेर्नुहोस्, म नेपालको संविधान, नेपालको राष्ट्रिय हित, नेपालको स्वाधीनता, जनताको अधिकार, हामी तपाईँहरूले जुन यत्रो लडेर आफ्नो एउटा देशलाई अगाडि बढाउने कुरा गरेका छौँ, त्यसका कुरा हुन् भने ती कुराहरू सिद्धान्त पार्टी सबैभन्दा माथि हुन्छन्। म बोल्न सक्छु, तर त्योभन्दा अलिक गौण कुराहरू आएछ भने पार्टीले के गरिरहेछ म हेर्छु। एमालेको नेताहरूको प्रतिक्रिया आइसक्यो, महाभियोगको प्रस्तावमा छलफलमा भाग लिनु, तपाईँ के गर्नुहुन्छ? त भाग लिने हो भने त म झन् यो देशको हितको बारेमा बोल्न म जहिले पनि तयार छु। भाग लिने भयो भने अब उहाँहरूको त्यो अवरोध सकेछ भन्ने म बुझौँला, मैले भाग नलिनुपर्ने के हुन्छ र त्यति बेला? त्यसो तपाईँ एमाले पार्टीकै सांसदको रूपमा बसिरहने नि यो अवधिभित्र? म हेर्नुहोस्, म सूर्य चिन्ह लिएर अछाम जिल्लाबाट अछामी जनताको बिचमा म राष्ट्रको स्वाधीनताको पक्षमा, स्वतन्त्रताको पक्षमा, जनताको अधिकारको पक्षमा, समृद्धिको पक्षमा, सबै प्रकारका असमान सन्निष्ठताको विरुद्धमा लड्नेछु भनेर त्यही भनेर मत मागेर यहाँ आएको मान्छे, अनि म एमालेको सांसद नभएर के हुन्छ अहिले? होइन, तपाईँलाई पार्टीले कारवाही गर्न सक्छ नि त? किन कारवाही गर्ने? स्पष्टीकरण सोध्न सक्छ। किन सोध्ने? पार्टी हित विपरीत गइस् किन बोलिस् भनेर पार्लियामेन्टमा। म तपाईँलाई यस सन्दर्भमा 2टा कुरा भन्छु। एक त राष्ट्रको पक्षमा बोल्दा, जनताको पक्षमा बोल्दा मानिसहरूले हिजो गोली खाएका छन् होइन? आज तपाईँ ऋषिजी र म जुन बोलिराखेका छौँ, हामीले हेर्नुहोस् धेरै मान्छेको रगत पसिनाको मूल्यबाट यो अधिकार पाएका छौँ होइन? मान्छे त्यत्रो मूल्य त चुकायो भने अनि म देशको पक्षमा बोल्दा, राष्ट्रको स्वाधीनता स्वतन्त्रताको पक्षमा बोल्दा, संविधानको संरक्षणको पक्षमा बोल्दा, जनताको अधिकारको पक्षमा बोल्दा कसैका कारवाही हुन्छन् भने मलाई त्यसको कुनै वास्ता छैन,
कुनै म त्यसको कुन अर्थ हिन्ट हान्छु एउटा कुरा। दोस्रो, तर मैले नेकपा एमालेको जुन प्रतिवेदन छ भर्खरै गोदावरीबाट महाधिवेशनबाट प्रस्तावित के अरे पारित भएको, त्यहाँभन्दा अगाडि जनताको बहुल्य जनवाद, नेपालको संविधान, म त त्यसको पक्षपोषण गरिरहेको छु। मैले त्यसको पक्षपोषण गर्दा यदि म जस्तै देशको पक्षमा आवाज उठाउने देशभक्तहरूलाई समाप्त गर्नुपर्छ कसैले भनेपछि हामीले बुझ्नुपर्छ ऋषिजी। म तपाईँलाई गम्भीरतापूर्वक भन्छु, यो देशलाई जसरी यो सरकार अस्थिर बनाइयो, जसरी यो संसदलाई अवरुद्ध गरेर त्यसले काम नलाग्ने स्थितिमा जाने खतरा छ, अदालत न्यायपालिकालाई बनाइयो, यो राज्यलाई कमजोर बनाएर तपाईँ हामी नेपालीको अस्मितालाई खतरामा पार्ने कतै खेल बाहिर छ कि छैन भनेर तपाईँ हामीले सोच्नुपर्ने हुन्छ। प्रकाश सपुतको गीत तपाईँले हेर्नुभयो? हेरेँ। कस्तो लाग्यो तपाईँलाई त्यो गीत? मलाई त्यो प्रकाश सपुतजी एक त उहाँले जहिले पनि त्यस्ता गीतहरू त्यस्ता सामग्री तयार गर्दाखेरि त्यो निकै नै मान्छेको मन छुने त्यस्तो किसिमले बनाउने उहाँको त्यो कुशलता, उहाँको टिम समूह पनि होला बनाउनुहुन्छ। त्यो हेरेपछि मलाई पनि त्यसले धेरै छोयो हेर्नुहोस् है, छोयो। र त्यहाँ जुन हिजो माओवादीहरूबाट जुन आन्दोलन भयो, जुन सङ्घर्ष भयो या युद्ध भन्नुहोस् त्यो भयो, त्यसपछि मानिसहरू त्यसमा लागेका मान्छेहरूको कस्तो स्थिति भयो भन्ने कुरालाई उहाँले निकै संवेदनशील रूपमा प्रस्तुत गर्नुभएको मैले पाएँ। तर त्यसमा अरू कुराहरू भनौँ उनीहरूको स्थिति के छ कस्तो छ त्यसलाई चित्रण गर्ने कलाकार भनेका र एउटा सर्जक भनेका त्यस्ता कुरालाई मान्छेको हृदय छुने गरी प्रस्तुत गर्नुमा नै उनीहरूको खुबी हुन्छ। त्यसमा प्रकाश सपुतजीको मैले खुबी देखेँ। र एउटा दृश्यले त्यो दृश्य नराखेको भए पनि हुन्थ्यो भन्ने मलाई अलिकति लाग्यो। त्यो के भने अरूमा मेरो खासै टिप्पणी छैन। त्यहाँ एकजना कुनै महिलालाई होइन बाटोमा एकजना कुनै मान्छेले पैसा दिएर ल्याउँदाखेरि जुन व्यक्तिको श्रीमती मुङ्लान पसेको हुन्छन् आफ्नो रोजीरोटीको लागि, उनले आफ्नो कोठाभित्र ल्याउँदाखेरि उनको पछाडि गोली लागेको र उनी आफ्नो देह व्यापारमा लाग्न बाध्य भएको भन्ने जुन त्यो दृश्य अलिकति त्यो चाहिँ नराखेको भए हुन्थ्यो भन्ने मलाई लागेको हो। कि मलाई त्यस्तो किन लाग्यो भन्दाखेरि जो मान्छे हिजो यो देशको मुक्तिको लागि मैले त्यति बेला बाबुरामजीको मैले कहिलेकाहीँ प्रसङ्ग ल्याउँछु 40 बुँदामा 9वटा बुँदा हेर्नुहोस् राष्ट्रियतासँग सम्बन्धित थियो त्यति बेला। अहिले ती बुँदा त कहाँ गए कता गए तिनको कुनै अर्थै छैन अहिले। हो त्यस्तोमा जो यो देशको मुक्ति होला, हामी यो देशलाई परिवर्तन गरौँला, श्रमिक जनताको अधिकार होला, न्याय प्राप्त होला, कसैको अगाडि विदेशीको अगाडि नझुक्नु पर्ला भनेर जसले बन्दुक उठाएका थिए ती मान्छेहरूमा त्यो एउटा दृश्यले कतै अलिकति चोट पुर्याउँछ कि भन्ने मलाई त्यो एउटा मात्रै दृश्यबाट मलाई मेरो विश्लेषण हो होइन। तर यसबाट म कुनै सर्जकलाई प्रकाशजीले किन बनाउनु भयो भनेर म त्यसरी कुनै ठुलो उहाँलाई प्रहार गर्ने त्यस्तो कुरा मेरो होइन। तर त्यो एउटा मलाई अलिकति लाग्यो हो। अरू त उहाँको त्यो यति छोयो, मेरो हृदय पनि छोयो त्यसले। हेर्नुहोस्। थ्याङ्क यू सो मच डाक्टर भीम रावल, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन।